हिमालको चिसो पानी खाएकी केटी बिहे गर्ने धोको छ। रमाइलो कुरा गर्नु हुँदो रहेछ, यात्रा चाहिँ रमाइलो होला जस्तो छ। हाम्फाल आँटी क्या हो त जस्तो नाम्बर त स्वास्थ्य हुनु त मर्नै यस तैँले यो माला कहाँबाट पाइस यो मालासँग मेरो जीवन गाँसेको छ यो माला म कसैलाई दिन सक्दिनँ दाम चाहिँ कति हो